दर्शकबिन, रुस युक्रेन बीच युद्ध भएको आज 16 दिन भएको छ। रुसको सेना किभरको थप नजिक पुगेको छ। उता संयुक्त राष्ट्र संघ सुरक्षा परिषदमा शुक्रबार रुसको उक्त दाबीमाथि छलफल हुनेछ, जसमा रुसले युक्रेनको भूमिमा अमेरिकी सेनाको जैविक गतिविधि देखाएको दाबी गरेको थियो। अर्कोतिर रुसले प्रत्येक दिन बिहान 10 बजे आफ्नो तर्फबाट मानवीय बाटो बनाउने कुरा गरेको थियो। युद्धमा फँसेका नागरिकलाई निकाल्न सकियोस् वा उनीहरूलाई मानवीय सहायता पुर्याउन सकियोस् भनेर मानवीय बाटो बनाउने कुरा गरेको हो। यसैबीच संयुक्त राष्ट्रसङ्घले यो समय युद्ध प्रभावितलाई समर्थन गर्ने र उनीहरूप्रति आत्मीयता देखाउने समय भएको बताएको छ। यसै गरी युक्रेनका शिक्षा मन्त्रीले रुसले आफ्नो देशमा 270 स्कुल कलेज ध्वस्त पारेको दावी गरेका छन्। यसबारे रुसका विदेश मन्त्री सुर्गे लाभाभोरले एक भनाइ सार्वजनिक गरेका छन्। युक्रेन र टर्कीका विदेश मन्त्रीसँगको बैठकपछि लाभाभोरले युद्धको अन्त्यबारे कुरा गर्ने तयार रहेको उनले बताए। उनले रुसले कहिले युद्ध नचाहेको पनि जिकिर गरे। उनले रुसका राष्ट्रपति भोलिदिन पुटिन र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच बैठक हुन सक्ने पनि बताए। परमाणु युद्ध सुरु हुने ठाउँलाई नलागेको समेत उनको भनाइ छ। रुसले युक्रेनको 4 ठुला सहरलाई हेरिसकेको छ र उसको सेना राजधानी किभ नजिक पुगिसकेको छ। रुसी हमलाको बावजुद पूर्वमा खार्किम अझै युक्रेनकै नियन्त्रणमा रहेको छ, तर मानवीय करिडोरको माध्यमबाट त्यहाँबाट हजारौँ मानिस सुरक्षित रूपमा निकल्न सफल भएका छन्। किभरमाथि रुसले आफ्नो हस्ती लगाइरहेको छ र सहरको सीमामा चारैतर्फबाट रुसी सैनिकले घेरा हालेको समाचारमा जनाइएको छ। विगत 2 दिनमा युक्रेनको सुमी र किभरबाट 80,000 मानिसहरू बाहिरिसकेका छन्। अमेरिकाले आफ्नो सेना युक्रेनमा नपठाउने। यता रुसको विरुद्धमा युद्ध लड्नका लागि सेना युक्रेन पठाउने कुनै योजना नभएको अमेरिकाले जनाएको छ। व्हाइट हाउसका प्रेस सचिव जेन्स साकीले आफूहरू विश्वयुद्ध हुनबाट रोक्न लागि परेको बताए। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले टर्कीका राष्ट्रपति तैयेप इन्डोगासँग रुस युक्रेन युद्धको विषयलाई लिएर कुराकानी भएको बताएका छन्। त्यस्तै युक्रेनमा आक्रमण गरेपछि पश्चिममा प्रतिबन्धको सामना गरिरहेको रुसले त्यसको जवाबमा सन् 2022 अन्त्यसम्मका लागि आफ्नो देशबाट विभिन्न सामग्री निर्यातमा रोक लगाएको छ। रुसी प्रतिबन्धका कारण दूरसञ्चार, चिकित्सा, सवारी साधन, कृषि र विद्युतीय उपकरणका साथै काठ जस्ता केही बन्ने उत्पादनहरूको निर्यातमा रोक लगाएको छ। रुसको अर्थ मन्त्रालयले थप प्रतिबन्धहरूमा रुसी बन्दरगाहमा विदेशी पानी जहाजलाई प्रतिबन्ध लगाउने पनि समावेश हुन सक्ने जनाएको छ। उसले भनेको छ, यो उपाय रुसमाथि थपिएका प्रतिबन्धहरूको तर्कपूर्ण प्रतिक्रिया हो। रुसले मैत्रीपूर्ण व्यवहार नगर्ने देशमाथि लगाएको प्रतिबन्ध अर्थतन्त्रका प्रमुख क्षेत्रको निर्वाध कार्य सुनिश्चित गर्ने उद्देश्यका साथ लगाएको बताएका छन्। रुसका पूर्व राष्ट्रपति दिमित्री मेन्द्रेले रुसबाट बाहिरका पश्चिमी कम्पनीहरूको स्वामित्वमा रहेको सम्पत्तिलाई राष्ट्रियकरण गर्न सक्ने चेतावनी दिए लगत्तै सरकारको यस्तो निर्णय आएको हो। रुसमा अहिले औद्योगिक तथा खनिज क्षेत्रका ठुला बहुराष्ट्रिय कम्पनीहरूले सामूहिक रूपमा लगानी रोकिरहेका छन्। बुधबार मस्कोले अनुमोदन गरेको एउटा कानूनले देश छोड्ने विदेशी कम्पनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने दिशामा पहिलो कदम चालेको बताइएको छ। बिहिबार एउटा व्यक्तित्वमा मन्देभले भनेका छन्, रुस सरकारले पहिले नै केही उपायमा काम गरिरहेको छ र यसमा विदेशी कम्पनीका सम्पत्तिहरूको राष्ट्रियकरण समावेश छ। विदेशी कम्पनीले के बुझ्नुपर्छ भने उनीहरूलाई हाम्रो बजारमा फर्कन गाह्रो हुनेछ। उनले विदेशी लगानीकर्ताले सामान्य रुसी नागरिकमा आतंक सिर्जना गरेको आरोप पनि लगाएका छन्।
काभ्रे पलाञ्चोक बनेपा नगरपालिका 14 का विवेक बस्नेत युर्केन आएको 6 महिना पुग्दै थियो। युर्केन आउन उनले 10-12 लाख रुपियाँ एर्जनलाई बुझाएका थिए। विद्यार्थीको रूपमा आए पनि उनले उद्देश्य अर्कै थियो, युरोप छिर्ने, कार्ड बनाउने र त्यतै सेटल हुने। उनी युर्केन छिरेको 6 महिना नबित्दै रुस युर्केन तनाव उच्चकमा पुग्यो। भाग्यले बाँचियो, धेरै दुःख पनि पाइयो। मरिन्छ कि बाँचिन्छ ठेगा नै थिएन। उनले भने, बम र बारुदको आवाजले बेला बेलामा त जीवन अब यति नै रहेछ भन्ने पनि लाग्यो। डर र त्रासको जस्तो सुकै शास्ति खेप्नु परे पनि उनी अहिले आफूले चाहेको गन्तव्य मुलुक पोर्चुगल पुगिसकेका छन्। त्यहाँ बसेर रेडिस्टेन्स कार्ड बनाउने र भविष्य सुनिश्चित गर्ने उनको सपना छ। युर्केनको बर्डर हुँदै 2078 फागुन 2 साता उनी पोल्यान्ड पुगे। यहाँ एक दिन मात्रै बसे। उनको उद्देश्य जीवन जोगाउनु मात्रै थिएन, भविष्य पनि जोगाउनु थियो। उनले जर्मनी फ्रान्स स्पेन हुँदै पोर्चुगलको यात्रा गरे। युर्केन बसेको डकुमेन्ट देखाएपछि हामीलाई केही समस्या परेन, उनी भन्छन्। रेल यात्रामा पनि सम्बन्धित देशका अधिकारीहरूले सहयोग गरे। यथार्थमा यो युद्धले मलगायत युर्केन छिरेका 100 विद्यार्थीलाई नेगेटिभ पोजिटिभ दुवै असर गरेको छ। बस्नेतले आफ्नो उद्देश्य नलुकाई भने, एक थरी रूपमा हेर्दा छिटै र सजिलै युरोप छिर्न पाइयो, अर्को थरी रूपमा हेर्दा ज्यानको भर थिएन, भाग्यले बाँचियो।